हाई हेलो नमस्ते दर्शकबिनहरू स्वागत छ तपाईँहरू हाम्रो युट्युब च्यानल द काप्ले टक सोमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु ताकि युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिल्छ। साथीहरू तपाईँहरूको लागि मैले एउटा इन्टरनेसनल एप ल्याएको छु। त्यसमा तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ सर्वे गरेर ट्याक्स गरेर एन्सर क्वेसन दिएर। कसरी कमाउन सक्नुहुन्छ म तपाईँलाई स्टेप बाई स्टेप सिकाउनेछु। हाम्रो भिडियोलाई बिना स्किप गरेर हेर्नुपर्ने हुन्छ, त्यसैले तपाईँलाई फुल जानकारी मिल्नेछ। तपाईँले घरमै बसेर एउटा मोबाइलद्वारा तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। कसरी कमाउँछ म स्टेप बाई स्टेप सिकाउनेछु। लेट्स स्टार्टिङ द भिडियो। ओके दर्शकबिनहरू, तपाईँले आफ्नो मोबाइलबाटै लाखौँ रुपियाँ कमाउनुहुन्छ। कसरी कमाउनुहुन्छ म एप्सको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर तपाईँले इन्स्टल गरेर त्यसमा काम गर्न सक्नुहुन्छ। कसरी काम गर्नुहुन्छ म तपाईँलाई डिटेलमा सिकाउनेछु। तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर क्विक डलर हेर्नुहोला। क्विक डलर हो, म लिङ्क राखिदिएको छु। त्यहाँ गएर तपाईँलाई इन्स्टल गर्नुहोला। त्यसलाई ओपन गर्नुहोला। यो एउटा इन्टरनेसनल एप्स हो। यसमा तपाईँले US डलरमा पैसा कमाउन सक्नुहुन्छ। हेर्नुहोला, मैले अहिलेसम्म 5 सेन्ट पाइसकेको छु। $5 बोनस पाइसकेको छु। तपाईँले यसमा एप्सहरू इन्स्टल गरेर तपाईँले 50 सेन्ट पाउन सक्नुहुन्छ। हेर्नुहोला, म तपाईँलाई देखाउने छु। लाइभ जेन्युल एप्स हो यो। यसमा तपाईँको कोही टेन्सन छैन। तपाईँले रिडम गर्न सक्नुहुन्छ। तपाईँले $10 बनाइसकेपछि तपाईँले रिडम गर्न सक्नुहुन्छ। हेर्नुहोला, यो एप्स म इन्स्टल गर्छु। इन्स्टल गरिसकेपछि मैले 50 सेन्ट पाउनेछु। हेर्नुहोला, म यसलाई इन्स्टल गर्छु। इन्स्टल गरेपछि मैले सेन्ट पाउँछु कि पाउँदैन त म तपाईँलाई लाइभ देखाउने छु। हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। तपाईँले पुरा जानकारी पाउनुहुन्छ र यसमा काम गर्न तपाईँलाई सजिलो हुनेछ। होला, इन्स्टल हुँदैछ एप्स। अहिले नेट स्लो भएको कारण बिस्तारै हुन्छ, केही छैन। धैर्य धारण गर्नुहोला। हेर्नु, यसको रेटिङ कति छ हेर्नुहोला। 4.0 छ। हेर्नुहोला, राम्रो एकदम जेन्युन एप्स हो। यसमा लाखौँले पैसा कमाइसकेको छन्। हेर्नुहोला, यसको रेटिङ एकदमै राम्रो एप्स हो। इन्स्टल हुँदैछ। इन्स्टल भइसकेको छ। एकछिन हेर्नुहोला, म तपाईँलाई लाइभ देखाइरहेको छु। मैले अहिलेसम्म $5 अर्निङ गरिसकेको छु। $10 म विथड्र गर्छु, रिडम गर्छु। त्यसैखेर पनि तपाईँलाई म लाइभ देखाउने छु। हेर्नुहोला, ओपन गर्छु म। ओपन गरिसकेपछि इन्स्टल गरिरहेको छु म यसलाई। अलि नेट स्लो भएको कारण स्लो चलिरहेछ। इन्स्टल भइरहेछ दर्शकबिनहरू। दर्शकबिनहरू, त्यहाँ नेट स्लो भएको कारण मैले यसमा गराएन। फेरि तपाईँलाई म सर्भिसमा जानेछु। सर्वेमा तपाईँले सर्वे कम्प्लिट गरेपछि तपाईँलाई 40 सेन्ट मिल्नेछ। अहिले नेट स्लो भएको कारण
क्वालिटी स्कोर 100 हेर्नु होला तपाईँको हेर्नु सर्भेमा के भनिरहेको छ डेट मन्थ इयर मागिरहेको छ तपाईँको जेन्डर के छ त मेल फिमेल त्यो तपाईँले त्यही राख्न सक्नुहुन्छ एन्ड तपाईँको जिप कोड एन्ड पोस्टल कोड छ यदि तपाईँलाई थाहा छैन भने गुगलमा सर्च गरेर हाल्न सक्नुहुनेछ त्यसपछि तपाईँलाई के भनिरहेको छ वी वुड लाइक टु नो अबाउट द प्रिन्स अफ द चिल्ड्रेन योर हाउस होल्ड चिल्ड्रेन कतिवटा छ भनिरहेछ तपाईँले चुज गरेर हाल्नु होला कन्टिन्यू गर्नु होला यति हानिसकेपछि तपाईँले जति स्कोर गर्नुभएको छ हेर्नु होला म एकछिन हान्छु XYZ म जे पनि हान्छु त्यसपछि मेल जिप कोड 395004 I have no children हान्न सक्छु household is the person नो हानिदिएको छु देख्नु होला कन्टिन्यू गरेँ फेरि मैले यहाँ जिप कोड मिलेको छैन यसमा जिप कोड मैले मिलाएर हानेको छु तपाईँको जिप कोड एरियाको जिप कोड कुन हो पोस्टल कोड कुन जुन हो त्यही हाल्नु होला तपाईँले अनि त्यसपछि हुन्छ त्यसपछि तपाईँले कन्टिन्यू गरेछु कि फेरि आउँछ फेरि आएपछि फेरि तपाईँले कम्प्लिट पुरा सर्वे गरिसकेपछि तपाईँलाई 40 सेन्ट मिल्नेछ 10 मिनेटभित्र अथवा 10 मिनेटभन्दा पनि कम लाग्न सक्छ 5 मिनट पनि लाग्न सक्छ मिनिमम 10 मिनट हो 10 मिनटभन्दा अगाडि नै तपाईँले सर्वे कम्प्लिट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले 40 सेन्ट पाउनुहुन्छ त्यसपछि फेरि म देखाउँछु अर्को सर्वे अर्कोमा 30 सेन्ट छ हेर्नु होला 30 सेन्ट तपाईँले पाउन सक्नुहुनेछ इरोर भनिरहेछ यो सर्वे अहिले एभाइलेबल छैन हेर्नु होला तपाईँलाई रिडमको तरिका पनि बताइसकेको छु मैले तपाईँको रिडमको तरिका पनि बताइसकेको छु मैले रिडम $10 मा हुनेछ रिटर्नमा जानु होला तपाईँलाई $10 भएपछि तपाईँले पे आउट गर्न सक्नुहुन्छ पेपल गिफ्ट एमाजोन गिफ्ट कार्ड गुगल पे तीनमध्ये जुनसुकै पनि गर्न सक्नुहुन्छ तपाईँले पेपल गुगल पे नेपालमा एक्सेप्ट छैन एमाजोन एक्सेप्ट छैन इन्टरनेसनल पेमेन्ट गेटवे भनेको पेपल हो पेपलमा तपाईँले आफ्नो आइडी बनाएर त्यसमा पे आउट गर्न सक्नुहुन्छ यसमा तपाईसँग एउटा भिजा वा मास्टर कार्ड जुनसुकै पनि हुन्छ त्यसमा बैंक लिङ्क गर्नुपर्ने हुन्छ पेपलमा इमेल आइडी बनाएर त्यसपछि तपाईँले त्यसमा बैंक अकाउन्ट लिङ्क गरिसकेपछि यसबाट क्यास आउट गर्न सक्नुहुन्छ आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र यसमा घरमा बसी एकदम जिरो इन्भेस्टमेन्टमा खाली समयको बेला तपाईँले $US मा पैसा कमाउन सक्नुहुन्छ एकदम राम्रो एप्स हो जेन्युइन हो हेर्नु होला यसको रेटिङ तपाईँलाई देखाइसकेको छु 4.0 छ राम्रो हो लाखौं मान्छे यसमा पैसा कमाइसकेको छन् आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा आगामी दिनहरूमा यस्तै मेक मनी वर्क फ्रम होम भिडियोहरू मैले अपलोड गरेको नै छु गर्नेवाला पनि छु त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा प्रेस गरिदिनु र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने आशा छु तपाईको एउटा सब्स्क्राइब लाइक कमेन्ट र हाम्रो लागि एउटा प्रेरणा हुन्छ भन्ने मलाई भरपुर आशा छ त्यसैले प्लिज हामीलाई सपोर्ट गरिदिनु होला एक लर्निङ पिरियडमा छौँ त्यसैले सपोर्टको जरुरत छ keep watching keep supporting thank you for watching मिल्ने छ हामी नेक्स्ट भिडियोमा